आज हामी फाइनल अकाउन्टको दोस्रो क्लासमा छौँ। बिजनेसमा जसरी मोडिफिकेसन हुन्छ, मोडर्नाइजेसन हुन्छ, त्यसरी नै एकाउन्टिङमा पनि मोडर्नाइजेसन हुन्छ र त्यसको बेस्ट इक्जाम्पल चाहिँ फाइनल अकाउन्ट हो। लास्ट क्लासमा हामीले फाइनल अकाउन्ट अन्डर ट्रेडिसनल स्ट्रक्चर पढिसकेका थियौँ। आजको क्लासमा हामी फाइनल अकाउन्ट अन्डर मोडर्न स्ट्रक्चर पढ्न गइरहेका छौँ। यो मोडर्न स्ट्रक्चर किन आएको हो? किनभने जब बिजनेसमा केही चेन्जेस भयो, बिजनेसमा केही मोडिफिकेसन भयो, मोडर्नाइजेसन भयो भने बिजनेसको प्रेजेन्टेसन निड चेन्ज हुन्छ र त्यो प्रेजेन्टेसन निडलाई फुलफिल गर्नको लागि हामीले एकाउन्टिङमा पनि केही मोडर्नाइजेसन गर्छौँ, केही स्ट्रक्चरलाई चेन्ज गर्छौँ र त्यसकै कारणले के हो मोडर्न स्ट्रक्चर आएको। प्रिपरेसन अफ फाइनल अकाउन्ट। फाइनल अकाउन्ट बनाउने दुईवटा अप्रोच हुन्छ, एउटा ट्रेडिसनल स्ट्रक्चर हुन्छ, दोस्रो मोडर्न स्ट्रक्चर छ। ट्रेडिसनल स्ट्रक्चरलाई हामीले लास्ट क्लासमा कभर गरिसकेका थियौँ, जहाँ हामीले ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट कसरी बनाउने के कुरा कभर हुन्छ त्यसलाई डिटेलमा कभर गरिसकेका थियौँ। सो आजको क्लासमा हामी के गर्छौँ, मोडर्न स्ट्रक्चरलाई मात्र कभर गर्छौँ र त्यसमा के कुरा छ, इन्कम स्टेटमेन्ट छ, स्टेटमेन्ट अफ रिटेन अर्निङ छ, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी छ, ब्यालेन्स सिट छ र क्यास फ्लो स्टेटमेन्ट छ। स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी हाम्रो सिलेबसमा छैन, सो हामीले यो कुरा पढ्नुपर्ने हुँदैन अहिले, र क्यास फ्लो स्टेटमेन्ट हामी चाहिँ सेपरेट एउटा च्याप्टर छ, त्यो च्याप्टरमा कभर गर्छौँ। In order to meet the needs of modern business, the structure of preparation of financial statement has been redefined and a new format has been introduced. सो जसरी बिजनेसको निड चेन्जेस हुन्छ त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ, एकाउन्टिङको स्ट्रक्चर चेन्ज गर्नुपर्ने हुन्छ, एकाउन्टिङको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ र मोडर्न फर्मेट त्यही निडलाई फुलफिल गर्नको लागि आएको। यो फर्मेट चाहिँ 4-5 साल पहिला नै एक्जिस्टेन्समा थियो, बट हाम्रो सिलेबसमा चाहिँ यो सालमा मात्र आएको हो। द फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर्ड अन्डर मोडर्न स्ट्रक्चर आर मोर साइन्टिफिक, सिस्टमेटिक एन्ड लजिकल। दिस फर्मेट आर मेन फर द प्रिपेरेसन अफ फाइनेन्शियल स्टेटमेन्ट अफ द कम्पनी ओन्ली। सो यो न्यू एजको फर्मेट जो मोडर्न फर्मेट छ त्यो के छ, धेरै नै सिस्टमेटिक एन्ड साइन्टिफिक छ र लजिकल पनि छ र यो हाम्रो मोडर्न एजको बिजनेसको निड्सलाई फुलफिल गरिरहेको हुन्छ। र यो न्यू फर्मेट चाहिँ हाम्रो कम्पनीको लागि मात्रै एप्लिकेबल हुन्छ, इन्डिभिजुअल प्रोप्राइटरसिप बिजनेसहरूको लागि पुरानै त्यो टी-सेपवाला फर्मेट हामी फलो गर्छौँ। सबभन्दा पहिलो छ हाम्रो इन्कम स्टेटमेन्ट। Income statement is prepared immediately after trial balance. It is combination of both trading and profit and loss account which record all the direct and indirect income and direct and indirect expenses for the financial year. So income statement हामीले ट्रायल ब्यालेन्स पछि बनाउँछौँ र यो चाहिँ कम्बिनेसन हो। कम्बिनेसन के हो, ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्टको कम्बिनेसन हो। हामीले पहिला पुरानो फर्मेटमा, ट्रेडिसनल फर्मेटमा के गर्थ्यौँ, ट्रेडिङ अकाउन्ट सेपरेटली बनाउँथ्यौँ, प्रॉफिट एन्ड लस अकाउन्ट सेपरेटली बनाउँथ्यौँ। बट यसमा के छ कि हामीले ट्रेडिङ एन्ड प्रॉफिट एन्ड लस अकाउन्टलाई कम्बाइन गरेर बनाउँछौँ र त्यहाँ हामीले डाइरेक्ट इन्कम, डाइरेक्ट एक्सपेन्सेस, लाइकवाइज इन्डाइरेक्ट इन्कम, इन्डाइरेक्ट एक्सपेन्सेसलाई रेकर्ड गर्छौँ फर द फाइनेन्शियल इयर। यो भनेको कुनै एकाउन्ट होइन, हामीले त्यहाँ पढ्थ्यौँ ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, तर इन्कम स्टेटमेन्ट भनेको कुनै एकाउन्ट होइन, यो सिम्पली एउटा स्टेटमेन्ट हो जसले हामीलाई ग्रस प्रॉफिट या ग्रस लस डिटरमाइन गर्न हेल्प गर्छ। कसरी गर्छ, डाइरेक्ट इन्कमबाट हामीले के गर्छौँ, डाइरेक्ट एक्सपेन्सेसलाई म्यानेज गरिदिन्छौँ। लाइकवाइज यसले हामीले नेट प्रॉफिट या नेट लस डिटरमाइन गर्न हेल्प गर्छ। कसरी गर्छ, इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामीले इन्डाइरेक्ट इन्कमबाट माइनस गरिदिन्छौँ। र यो चाहिँ सबै टाइप अफ अर्गनाइजेसनले बनाउँछ, आइदर त्यो म्यानुफ्याक्चरिङ अर्गनाइजेसन होस् या त्यो सर्भिस अर्गनाइजेसन होस्, सबैले यो फर्मेटलाई फलो गरेर के गर्छ, एकाउन्टिङ गरेको हुन्छ, प्रॉफिट एन्ड लस डिटरमाइन गरेको हुन्छ। इम्पोर्टेन्स अफ इन्कम स्टेटमेन्ट। इट प्रोभाइड द इन्फर्मेसन अबाउट द डाइरेक्ट एन्ड इन्डाइरेक्ट इन्कम एन्ड डाइरेक्ट एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस। सो इन्कम स्टेटमेन्टले के गर्छ, हामीलाई डाइरेक्ट इन्कम र डाइरेक्ट एक्सपेन्सेसको इन्फर्मेसन दिन्छ, लाइकवाइज इन्डाइरेक्ट इन्कम र इन्डाइरेक्ट एक्सपेन्सेसको इन्फर्मेसन दिन्छ। डाइरेक्ट एक्सपेन्सेस भनेको त्यो एक्सपेन्सेस हो जो डाइरेक्टली हामीलाई प्रोडक्सनमा हेल्प गर्छ, म्यानुफ्याक्चरिङमा हेल्प गर्छ। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको त्यो एक्सपेन्सेस हो जो डाइरेक्टली हामीलाई प्रोडक्सनमा, म्यानुफ्याक्चरिङमा हेल्प गर्दैन, बट इन्डाइरेक्टली हेल्प गर्छ हाम्रो बिजनेसलाई एक्सपान्ड गर्न या बिजनेसलाई मेन्टेन गर्न। दोस्रो छ हामीलाई इट हेल्प्स टु एसर्टेन ग्रस प्रॉफिट और लस एन्ड नेट प्रॉफिट और लस फर द इयर। सो इन्कम स्टेटमेन्टले के गर्छ, हाम्रो ग्रस प्रॉफिट या लसलाई डिटरमाइन गर्न हेल्प गर्छ, लाइकवाइज नेट प्रॉफिट और लसलाई एसर्टेन गर्न हेल्प गर्छ। It helps to ascertain various useful ratio of the business like net profit ratio, gross profit ratio. So यसले डिफ्रेन्ट युजफुल रेसियोलाई पनि डिटरमाइन गर्न हेल्प गर्छ, नेट प्रॉफिट रेसियोलाई डिटरमाइन गर्न हेल्प गर्छ, लाइकवाइज ग्रस प्रॉफिट रेसियोलाई निकाल्न हेल्प गर्छ। त्यो कसरी निकाल्छौँ, जब हामीलाई नेट प्रॉफिट र सेल्सको इन्फर्मेसन हुन्छ भने हामीले नेट प्रॉफिट रेसियो निकाल्न सक्छौँ। लाइकवाइज हामीलाई ग्रस प्रॉफिट र सेल्सको इन्फर्मेसन छ भने हामीले ग्रस प्रॉफिट रेसियो निकाल्न सक्छौँ। अब इन्कम स्टेटमेन्टको फर्मेट हेरौँ मोडर्न स्ट्रक्चरमा। यो चाहिँ हाम्रो एल सेपमा हुन्छ र पुरानो फर्मेट के थियो, हाम्रो टी सेपमा थियो। सबभन्दा पहिला के हुन्छ, सेल्स हुन्छ, त्यो पछि हामीले के गर्छौँ, सेल्स रिटर्नलाई माइनस गरिदिन्छौँ, त्यो पछि हाम्रो के आउँछ, नेट सेल्स आउँछ। यो भनेको मेरो डाइरेक्ट इन्कम भयो।
त्योबाट हामीले COGS माइनस गर्छौँ, त्यसलाई भन्छौँ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भनेको सिम्पली मेरो डाइरेक्ट एक्सपेन्सेस हो। ओपनिङ स्टक, पर्चेजबाट हामीले के गर्छौँ, पर्चेज रिटर्नलाई माइनस गरिदिन्छौँ। देन क्यारिज इनवर्ड भयो, पावर, कोइल एन्ड फ्युल, वेजेस, अदर डाइरेक्ट एन्ड म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। सो हाम्रो बिजनेसमा प्रोडक्सन गर्नको लागि जे खर्च हुन्छ त्यसलाई हामी डाइरेक्ट एक्सपेन्सेस भन्छौँ र त्यो सबै कुरालाई कस्ट अफ गुड्स सोल्डमा लेख्छौँ। त्यति लेखेपछि हामीले के गर्छौँ, क्लोजिङ स्टकलाई माइनस गरिदिन्छौँ कस्ट अफ गुड्स सोल्डबाट। यो किन माइनस गर्छौँ, यो भनेको मेरो लागि खर्च होइन, यो भनेको मेरो स्टक जो इयर इन्डमा बाँकी हुन्छ, त्यही भएर हामीले के गर्छौँ, यसलाई माइनस गरिदिन्छौँ। त्यो पछि हाम्रो के आउँछ, टोटल कस्ट अफ गुड्स सोल्ड। यो मेरो डाइरेक्ट एक्सपेन्सेसको खर्च आइहाल्छ। त्यो पछि हामीले के गर्छौँ, ग्रोस प्रफिट निकाल्छौँ। कसरी निकाल्छौँ, नेट सेल्सबाट टोटल कस्ट अफ गुड्स सोल्डलाई माइनस गऱ्यो भने के आउँछ, हाम्रो ग्रोस प्रफिट आउँछ। यो भनेको हामीले ट्रेडिङ एकाउन्टमा पनि पढेको थियो पुरानो स्ट्रक्चरमा, त्यही कुरा हामीले मोडर्न स्ट्रक्चरमा डिफ्रेन्ट सेपमा पढिरहेछौँ। त्यो पछि हामी के गर्छौँ, अपरेटिङ एक्सपेन्सेसलाई माइनस गरिदिन्छौँ। अपरेटिङ एक्सपेन्सेसको पनि डिफ्रेन्ट हामीले सब हेड बनाएका छौँ। पहिलो छ हाम्रो एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस भनेको अफिसमा जे खर्च हुन्छ, अफिस मेन्टेन गर्नको लागि जे खर्च हुन्छ त्यसलाई हामी भन्छौँ एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस। सो त्यसमा के हुनसक्छ, एउटा इन्सुरेन्स हुनसक्छ, अफिस रेन्ट, स्यालेरिज, प्रिन्टिङ एन्ड स्टेसनरी, डेप्रिसिएसन, एसेट्स रिटर्न अफ, यस्तो खर्चहरू के हुन्छ, हाम्रो जेनरल नेचरको हुन्छ र अफिस मेन्टेन गर्नको लागि हामीले गर्नुपर्ने हुन्छ। त्यो पछि छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सिम्पली के हो, हाम्रो प्रमोसन गर्नको लागि या सेल्स गर्नको लागि जे खर्च हुन्छ त्यसलाई भन्छौँ हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यसमा एडभर्टिजमेन्ट, कमिसन, ब्याड डेट, गोडाउन रेन्ट, डिस्काउन्ट एलाउन्स, क्यारिज आउटवर्ड, यस्तो कुराहरू कभर हुन्छ। सो त्यो सबैलाई एड गरेपछि हाम्रो के आउँछ, टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ। द्याट मिन्स टोटल अपरेटिङ एक्सपेन्सेस भनेको के हो, एडमिनिस्ट्रेटिभ एन्ड जेनरल एक्सपेन्सेस प्लस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस गरेपछि के आउँछ, हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ। सो हामीले के गर्छौँ, ग्रोस प्रफिटबाट टोटल अपरेटिङ एक्सपेन्सेसलाई माइनस गरिदियो भने के आउँछ, हाम्रो इन्कम फ्रम अपरेसन आउँछ। सो यो भनेको हाम्रो नर्मल बिजनेसबाट आम्दानी आएको कुरा हो। त्यो पछि हामीले नन अपरेटिङ एक्सपेन्सेसलाई माइनस गरिदिन्छौँ। नन अपरेटिङ एक्सपेन्सेस भनेको त्यो भनेको अर्डिनरी सेन्समा हुँदैन, नर्मली हाम्रो बिजनेसमा हुँदैन, एक्सेप्सनल केसमा मात्र हुन्छ भने त्यसलाई भन्छौँ नन अपरेटिङ एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेस भयो, लस अन सेल अफ एसेट्स भयो, त्यो सबै के हो, हाम्रो नन अपरेटिङ एक्सपेन्सेसको इक्जाम्पल हो। सो त्यसलाई हामीले के गरिदिन्छौँ, एउटा हेडमा क्लब गरिदिन्छौँ। त्यो पछि हामीले के गर्छौँ, नन अपरेटिङ इन्कमलाई एड गरिदिन्छौँ। नन अपरेटिङ इन्कम भनेको हाम्रो बिजनेससँग डाइरेक्टली रिलेट गर्दैन, मेरो जो एक्टिभिटी छ त्योसँग डाइरेक्टली रिलेटेड गर्दैन, बट स्टिल म इन्कम कमाइरहेको हुन्छु। फर इक्जाम्पल कुनै कम्पनीसँग एक्सिस मनी छ, त्यसले के गरिदिन्छ, त्यसले कुनै एफडीमा लगाइदिन्छ। एफडीमा लगाएपछि जो इन्ट्रेस्ट कमाउँछ त्यसलाई भन्छौँ नन अपरेटिङ इन्कम। किन, मेरो त्यो काम होइन, मेरो काम केही अरू छ, म्यानुफ्याक्चरिङ गर्नु छ, प्रोडक्सन गर्नुपर्ने छ, त्यो मेरो काम हो, बट इन्भेस्टमेन्ट मेरो काम होइन। बट इन्भेस्टमेन्ट गरिरहेछु भने त्यहाँबाट इन्कम कमाइरहेछु भने त्यसलाई भन्छौँ नन अपरेटिङ इन्कम। नन अपरेटिङ इन्कममा इन्ट्रेस्ट इन्कम, रेन्ट इन्कम, कमिसन्स, गेन अन सेल अफ एसेट्स, यस्तो कुराहरू कभर हुन्छ। सो यसलाई टोटल गरेपछि के आउँछ, हाम्रो आउँछ नेट प्रफिट बिफोर ट्याक्स। सो नेट प्रफिट बिफोर ट्याक्स कसरी आयो, इन्कम फ्रम अपरेसनबाट मैले नन अपरेटिङ एक्सपेन्सेसलाई माइनस गरिदिएँ र नन अपरेटिङ इन्कमलाई एड गरिदिएँ भने मेरो के आउँछ, नेट प्रफिट बिफोर ट्याक्स। त्यो पछि हामीले के गर्छौँ, सरकारलाई जो तिर्नुपर्ने ट्याक्स छ त्यसको प्रोभिजन बनाउँछौँ, त्यसलाई हामी ट्याक्स एक्सपेन्सेस पनि भन्छौँ या प्रोभिजन फर ट्याक्स भन्छौँ। त्यसलाई हामीले सब्ट्र्याक्ट गरेपछि के आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। यो चाहिँ बिजनेसको पैसा हो, यो बिजनेसले आफूसँग राख्छ। अब इन्कम स्टेटमेन्टको केही हेडहरू हेरौँ। पहिलो छ हाम्रो सेल्स रेभिन्यू। इट इज द मेन सोर्स अफ इन्कम द्याट अ बिजनेस अर्न फ्रम इट्स मेन एक्टिभिटिज। सच इन्कम क्यान बी अर्न आइदर बाई सेलिङ गुड्स अर रेन्डिङ द सर्भिस। दिस इन्कम आर रिकरिङ नेचर एन्ड अल्सो नोन एज डाइरेक्ट इन्कम। सो सेल्स रेभिन्यू भनेको सिम्पली के हो, हामीले जो मेन बिजनेस गर्दैछौँ, जे मेरो मेन लाइन अफ बिजनेस छ त्यहाँबाट जे पैसा कमाउँछु त्यसलाई भन्छु सेल्स रेभिन्यू। अगर मेरो लाइन अफ बिजनेस सर्भिस छ भने सर्भिसबाट मैले जे पैसा कमाएँ त्यो मेरो लागि के हुन्छ, सेल्स रेभिन्यू हुन्छ। लाइकवाइज अगर मेरो काम छ म्यानुफ्याक्चरिङ अर प्रोडक्सन र त्यो सामान बेचेर मैले पैसा कमाएँ भने त्यो मेरो लागि के हुन्छ, सेल्स रेभिन्यू हुन्छ। सो यो मेरो लागि जहिले पनि डाइरेक्ट इन्कम हुन्छ, त्यही भएर हामीले के गर्छौँ, इन्कम स्टेटमेन्टमा लग्छौँ। Cost of goods sold. It is the expenses directly incurred for producing the goods or rendering the service. Such expenses are direct in nature and hence form part of cost of goods sold. यसको मतलब यो छ कि डाइरेक्ट इन्कम कमाउनको लागि मेरो जति सुकै डाइरेक्ट खर्च हुन्छ त्यसलाई भन्छ कस्ट अफ गुड्स सोल्ड। पर्चेज भयो, वेजेस भयो, क्यारिज इनवर्ड भयो, त्यो सबै मेरो के हो, डाइरेक्ट खर्च हो, त्यही भएर हामीले कस्ट अफ गुड्स सोल्डको पार्ट भन्छ। ग्रोस प्रफिट। इट इज द डाइरेक्ट प्रफिट अर्न बाई द बिजनेस बाई डिडक्टिङ द डाइरेक्ट एक्सपेन्सेस और कस्ट अफ गुड्स सोल्ड फ्रम डाइरेक्ट इन्कम और सेल्स रेभिन्यू। सो ग्रोस प्रफिट के हो, हाम्रो प्रफिट हो
र त्यो प्रफिट कसरी निकाल्छौँ हामी डाइरेक्ट इन्कमबाट और सेल्स रेभेन्यूबाट कस्ट अफ गुड्स सोल्डलाई डिडक्ट गऱ्यो भने मेरो के आउँछ ग्रस प्रफिट आउँछ। Administrative and office expenses. These expenses are incurred at the office and related to maintaining the day-to-day operation of the business. These expenses include salaries, office rent, printing and stationery, insurance, professional expenses, audit fee, staff welfare. So office and administrative expenses भनेको सिम्पली त्यो कुरा हो जो हामीले खर्च गर्छौँ अफिस मेन्टेन गर्नको लागि र त्यसमा के कुरा कभर हुन्छ, स्यालेरिज हुन्छ, अफिस रेन्ट हुन्छ, प्रोफेसनल एक्सपेन्सेस हुन्छ, इन्सुरेन्स हुन्छ, स्टाफ वेलफेयर हुन्छ, अडिट फी हुन्छ, यस्तो कुराहरू कभर हुन्छ एडमिनिस्ट्रेटिभ एन्ड अफिस एक्सपेन्सेसमा। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस. These expenses are incurred in course of selling and promoting the product of the business. These expenses includes carries outward, advertisement, sales tax, commission, bad debt, free sample. So हामीले प्रोडक्ट बनाएपछि के गर्छौँ, प्रोडक्टको प्रमोसन गर्छौँ र त्यो सामानलाई बेच्छौँ। सो जो बेच्नको लागि र प्रमोसन गर्नको लागि जे खर्च हुन्छ त्यसलाई हामी भन्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। त्यसमा के कुरा कभर हुन्छ, एडभर्टिजमेन्ट, सेल्स ट्याक्स, कमिसन, क्यारिज आउटवर्ड, फ्री स्याम्पल, ब्याड डेट, यस्तो कुराहरू कभर हुन्छ। नन अपरेटिङ एक्सपेन्सेस. दिस एक्सपेन्सेस आर नट रिकरिङ इन नेचर एन्ड इन्कर्ड एज पर नेसेसिटी. दिस एक्सपेन्सेस इन्क्लुड इन्ट्रेस्ट अन लोन, लस अन सेल अफ एसेट्स. सो नन अपरेटिङ एक्सपेन्सेस भनेको रिकरिङ नेचरको होइन, त्यो बिजनेसमा कहिले काहीँ मात्र हुन्छ र एज पर रिक्वायरमेन्ट मात्र हुन्छ, त्यसलाई हामी भन्छौँ नन अपरेटिङ एक्सपेन्सेस। अदर इन्कम स्ल्यास नन अपरेटिङ इन्कम. दिस आर द इन्कम विच आर नट डाइरेक्ट इन नेचर. दिस आर नर्मली द इन्कम जेनेरेटेड फ्रम इन्भेस्टमेन्ट मेड आउट अफ द इन्कम अर्न्ड बाई द बिजनेस. This income includes interest income, dividend income, rent income. So non operating और other income भनेको त्यो इन्कम हो जो डाइरेक्ट इन नेचर छैन, हाम्रो बिजनेससँग डाइरेक्टली रिलेट गर्दैन तर स्टिल हामीले पैसा कमाइरहेको हुन्छौँ। लेट सपोज हाम्रो बिजनेसमा एक्सिस मनी छ, त्यो एक्सिस मनी मैले के गरिदिएँ, सेयरमा इन्भेस्ट गरिदिएँ या फिक्स डिपोजिटमा इन्भेस्ट गरिदियो भने के पाउँछौँ, हामीले रिटर्न पाउँछ। त्यो रिटर्न इन द फर्म अफ इन्ट्रेस्ट पाउँछौँ या डिभिडेन्ड पाउँछौँ भने त्यो हाम्रो लागि के हुन्छ, अदर इन्कम हुन्छ या नन अपरेटिङ इन्कम हुन्छ। Net profit slash net loss. The profit or loss remained after deducting the operating and non-operating expenses from gross profit or loss and adding the other income are termed as net profit or loss. So net and profit या loss भनेको बिजनेसको अल्टिमेट फाइनेन्सियल रिजल्ट हो र यो हामीले कसरी निकाल्छौँ, हामीले ग्रस प्रफिटमा अदर इन्कमलाई एड गरिदिन्छौँ र अपरेटिङ एन्ड नन अपरेटिङ एक्सपेन्सेसलाई के गर्छौँ, डिडक्ट गरिदिन्छौँ। तब हाम्रो के आउँछ, नेट प्रफिट या लस आउँछ। पोजिटिभ आयो भने मेरो नेट प्रफिट हुन्छ, नेगेटिभ आयो भने मेरो के हुन्छ, नेट लस हुन्छ। Statement of return earning. Statement of return earning is prepared immediately after preparation of income statement. So income statement पछि next statement बनाउनु भनेको हाम्रो statement of return earning हो. It is a statement which distribute or allocate the profit earned by the business during a particular period. So यो statementले यो कुरा इन्डिकेट गर्छ कि मैले जति पैसा कमाएँ त्यसको एलोकेसन या डिस्ट्रिब्युसन कसरी गर्दैछु। In other words, it is a statement which shows how much profit has been distributed and how much profit has been retained out of the profit earned by the business. यो स्टेटमेन्टको मेन अब्जेक्टिभ यो छ कि मैले जति पैसा कमाएँ त्यो मध्ये मैले कति रुपियाँ डिस्ट्रिब्युट गरिदिएँ र कति रुपियाँ आफूसँग रिटेन गरेर राखेछु फर फर्दर बिजनेस इम्प्रुभमेन्टको लागि। इट इज प्रिपेयर टु सो द चेन्जेस मेड इन रिटर्न अर्निङ ड्युरिङ द पिरियड. यसले रिटेन अर्निङको चेन्जेसलाई इन्डिकेट गर्छ, हाइलाइट गर्छ। लेट सपोज मेरो ओपनिङ रिटेन अर्निङ थियो 100 रुपियाँ, ड्युरिङ द इयर मैले 10 रुपियाँ रिटेन गरेँ भने मेरो कति हुन्छ, 100 प्लस 10 110 रुपियाँ हुन्छ। त्यो कुरालाई हाइलाइट गर्छ। इम्पोर्टेन्स अफ रिटेन अर्निङ. इट प्रोभाइड द इन्फर्मेसन अबाउट द एलोकेसन अफ प्रफिट अर्न बाई द बिजनेस. सो प्रफिट कति रुपियाँ अर्न गर्यो बिजनेसले, त्यसको एलोकेसन कसरी गर्दैछौँ, त्यसको डिस्ट्रिब्युसन कसरी गर्दैछौँ, त्यो इन्फर्मेसन रिटर्न अर्निङले हामीले दिन्छौँ। इट सोज द एमाउन्ट रिटर्न बाई द बिजनेस फर फर्दर इन्भेस्टमेन्ट. सो यो स्टेटमेन्टले हामीलाई यो पनि इन्फर्मेसन दिन्छ कि मैले बिजनेसमा कति रुपियाँ रिटेन गरिहालेँ, बिजनेसले कति रुपियाँ आफूसँग राखिहाल्यो फर्दर इम्प्रुभमेन्ट या ग्रोथको लागि। अब हेरौँ स्टेटमेन्ट अफ रिटर्न अर्निङ अन्डर मोडर्न स्ट्रक्चर। सबभन्दा पहिला हामीले के गर्छौँ, ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङलाई लेखिदिन्छौँ। त्यो पछि हामीले के गर्छौँ, नेट प्रफिट फर द इयरलाई एड गरिदिन्छौँ। त्यो पछि हामीलाई थाहा हुन्छ कि हामीसँग कति रुपियाँ एभाइलेबल छ डिस्ट्रिब्युसनको लागि। त्यो पछि हामीले के गर्छौँ, कुन कुन हेडमा डिस्ट्रिब्युट गर्दैछौँ त्यो कुरा लेखिदिन्छौँ। फर इक्जाम्पल जेनरल रिजर्भ, प्रपोज डिभिडेन्ड, इन्ट्रिम डिभिडेन्ड, स्टक डिभिडेन्ड, ट्याक्स पेड फर लास्ट इयर, ट्रान्सफर टु एनी अदर फन्ड, यो सबै कुरालाई के गर्दैछौँ, हामी डिस्ट्रिब्युट गर्दैछौँ जो हामीसँग इन्कम एभाइलेबल छ। त्यो पछि जो आउँछ हाम्रो के हुन्छ, क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ हुन्छ। यो पैसा चाहिँ बिजनेसलाई आफूसँग राख्छ फर्दर इन्भेस्टमेन्टको लागि या फर्दर ग्रोथको लागि। अब यो कुरा बुझौँ कि रिटेन अर्निङको डिफ्रेन्ट हेड के हो, कुन कुन हेडमा हामीले पैसा ट्रान्सफर गरिरहेका हुन्छौँ। पहिलो छ हाम्रो जेनरलिजम. द रिजर्भ विच हेज बिन केप्ट असाइड आउट अफ द प्रफिट अर्न बाई द बिजनेस फर मिटिङ द भेरियस निड अफ द बिजनेस लाइक मेकिङ पेमेन्ट अफ डिभिडेन्ड, बियरिङ फ्युचर लसेस
are termed as general reserve. It is also known as free reserve. So general reserve को नामै छ general. So general भन्ने बित्तिकै हामीले general purpose को लागि जे रिजर्भ बनाउँछौँ त्यसलाई भन्छौँ general reserve. यसलाई हामीले free reserve पनि भन्छौँ र यो रिजर्भ को मेन अब्जेक्टिभ हुन्छ कि फ्युचरमा मैले केही पेमेन्ट गर्नुवाला छ, फ्युचरमा केही लस हुनवाला छ भने त्यो लसलाई मेन्टेन गर्नको लागि हामी जनरल रिजर्भमा पैसा ट्रान्सफर गर्छौँ र त्यो पैसा फ्युचरमा हामी युटिलाइज गर्छौँ। दोस्रो छ हाम्रो प्रपोज डिभिडेन्ड। Proposed dividend are the dividend that has been proposed by the director of the company but not yet distributed. Such dividends are distributed post meeting of the shareholder. Dividend can be proposed on both equity share capital and preference share capital. So proposed dividend भनेको सिम्पली के हो, डाइरेक्टरले प्रपोज गरिदियो बट अहिले डिस्ट्रिब्युट गरेको छैन र त्यो डिस्ट्रिब्युसन चाहिँ हाम्रो शेयर होल्डरको मिटिङमा जब फाइनलाइज हुन्छ तब मात्र डिस्ट्रिब्युसन हुन्छ र डाइरेक्टरले प्रपोज डिभिडेन्ड चाहिँ इक्विटी शेयरमा पनि गर्न मिल्छ, प्रिफरेन्स शेयरमा पनि गर्न मिल्छ। Stock dividend. When dividend is distributed in the form of additional share to the shareholder, it is known as stock dividend. It is also known as bonus share. So stock dividend भनेको सिम्पली के छ कि हामीले पैसा दिइरहेको छैनौँ, हामीले डिभिडेन्ड क्यासमा दिइरहेको छैनौँ, हामीले के गरिरहेछौँ शेयरको रूपमा डिभिडेन्ड दिँदैछौँ शेयर होल्डरलाई। यसलाई हामीले बोनस शेयर पनि भन्छौँ। Transfer to any other reserve or fund. Sometimes company also sets aside the profit by way of transfer to various fund or reserve for meeting the various future specific needs and obligation. सो यो फन्ड या यो डिस्ट्रिब्युसनको अलावा पनि कम्पनीले के गर्छ, डिफ्रेन्ट फन्ड या डिफ्रेन्ट रिजर्भमा पैसा ट्रान्सफर गरिदिन्छ। किनभने फ्युचरमा केही स्पेसिफिक निड आयो या केही अब्लिगेसन आयो भने त्यसलाई मिट गर्न सकोस्। नेक्स्ट हाम्रो ब्यालेन्स सिट। Balance sheet is the final step of final account and prepared after income statement and statement of return earning. So balance sheet भनेको हाम्रो फाइनल स्टेप हो फाइनल अकाउन्टको र यो चाहिँ हामी इन्कम स्टेटमेन्ट एन्ड स्टेटमेन्ट अफ रिटर्न अर्निङ पछि बनाउँछौँ। इट इज अ स्टेटमेन्ट दैट प्रोवाइड्स समरी अफ पोजिसन अफ एसेट्स, लायबिलिटी एन्ड शेयर होल्डर फन्ड अफ द बिजनेस एट अ पार्टिकुलर पोइन्ट अफ टाइम। सो हामीले के गर्छ, ब्यालेन्स सिटले एसेट्स, लायबिलिटी एन्ड शेयर होल्डर फन्डको पोजिसन डिटर्माइन गरिदिन्छ एट अ पार्टिकुलर पोइन्ट अफ टाइम। एट अ पार्टिकुलर पोइन्ट अफ टाइम भनेको जुन दिन हामीले यो ब्यालेन्स सिट बनाइरहेको छौँ त्यो दिनको पोजिसन डिटर्माइन गरेर दिन्छौँ। It's not an account like trading and profit and loss account since it doesn't have debit and credit side. So यो भनेको कुनै अकाउन्ट होइन, यो सिम्पली एउटा स्टेटमेन्ट हो किनभने हाम्रो डेबिट र क्रेडिट साइड यसमा हुँदैन। इम्पोर्टेन्स अफ ब्यालेन्स सिट। इट प्रोभाइड इन्फर्मेसन अबाउट द पोजिसन अफ एसेट्स एन्ड लायबिलिटी अफ द बिजनेस। सो ब्यालेन्स सिटले सिम्पली हामीले एसेट्स एन्ड लायबिलिटीको पोजिसन डिटर्माइन गरेर दिन्छ। दोस्रो चाहिँ हाम्रो इट हेल्प्स टु जज द लिक्विडिटी पोजिसन अफ द बिजनेस। लिक्विडिटी पोजिसन भनेको आजको डेटमा अगर मैले बिजनेसलाई सेल गर्न गएँ, आजको डेटमा मैले सबै एसेट्सलाई सेल गरेर लायबिलिटीलाई सेटअप गर्न गयो भने मेरो पोजिसन के छ, के मसँग एक्सेस मनी छ कि म डेफिसिटमा छु, त्यो पोजिसनलाई हामी भन्छौँ लिक्विडिटी पोजिसन। र यो त्यो बेला मात्र हामीलाई थाहा हुन्छ जब हामीले ब्यालेन्स सिट बनाएका हुन्छौँ। थर्ड छ हाम्रो इट हेल्प्स इन्भेस्टर टु डिसाइड टु एक्वायर एन्ड फिक्स द पर्चेज कन्सिडरेसन अफ एन एन्टिटी। यसको मतलब यो छ कि ब्यालेन्स सिट हामीसँग हुन्छ भने हामीलाई थाहा हुन्छ कि कुनै कम्पनीलाई किन्नु छ कि छैन र त्यो कम्पनी किन्न गयो भने कति रुपियाँ त्यो कम्पनीलाई पे गर्नुपर्ने हुन्छ एज अ पर्चेज कन्सिडरेसन। त्यो इन्फर्मेसन हामीलाई ब्यालेन्स सिटले दिन्छ। फर इक्जाम्पल एनआइसी ब्याङ्कले एसिया ब्याङ्कलाई पर्चेस गर्न गयो भने एसिया ब्याङ्कको त्यसले के गर्छ, फाइनेन्सियल स्टेटमेन्ट हेर्छ, त्यसको ब्यालेन्स सिट हेर्छ, त्यसको बेसिसमा एनआइसी ब्याङ्कले के गर्छ, डिटर्माइन गर्छ कि त्यो कम्पनीलाई किन्नु छ कि छैन, त्यो ब्याङ्कलाई किन्नु छ कि छैन र किन्यो भने कति रुपियाँमा किन्नुपर्ने हुन्छ त्यो कुरालाई डिटर्माइन गर्न सक्छ ब्यालेन्स सिटको हेल्पले। सो नेक्स्ट हाम्रो ब्यालेन्स सिटको फर्मेट अन्डर मोडर्न एप्रोच। मोडर्न एप्रोचमा हामीले कसरी ब्यालेन्स सिटको फर्मेट बनाउँछौँ त्यो कुरा बुझौँ। सबभन्दा पहिला हुन्छ हाम्रो एसेट्स। एसेट्समा के हुन्छ, करेन्ट एसेट्स। करेन्ट एसेट्समा के हुन्छ, क्लोजिङ स्टक, डेटर या बिल्स रिसिभेबल, एक्रुड इन्कम, प्रिपेड एक्सपेन्सेस, क्यास एट ब्याङ्क, क्यास इन ह्यान्ड, यस्तो कुराहरू हाम्रो करेन्ट एसेट्समा हुन्छ। त्यो पछि छ हाम्रो दोस्रो हेड इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा के हुन्छ, इन्भेस्टमेन्ट इन सेयर एन्ड डिभेन्चर, इन्भेस्टमेन्ट इन बोन्ड, यस्तो कुराहरू हाम्रो इन्भेस्टमेन्टमा हुन्छ। थर्डमा छ हाम्रो प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। यसमा के हुन्छ, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर एन्ड फिक्चर, यस्तो कुराहरू हाम्रो प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टमा हुन्छ। नेक्स्ट हाम्रो इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भनेको सिम्पली त्यो एसेट्स हो जसलाई हामी हेर्न र छुन सक्दैनौँ बट स्टिल फिल गर्न सक्छौँ। त्यसको इक्जाम्पल के हुनसक्छ, गुडविल, पेटेन्ट, कपिराइट, यस्तो कुराहरू हाम्रो के हुन्छ, इन्टेन्जिबल एसेट्समा हुन्छ। मिसलेनियस एक्सपेन्डिचर। मिसलेनियस एक्सपेन्डिचर भनेको मेरो त्यो छ कि एक्सपेन्डिचर त हो बट त्यसलाई हामी एज एन एसेट ट्रिटमेन्ट गर्छौँ किनभने त्यसको हामीले बेनिफिट पाउँछौँ मोर देन 1 इयर। त्यसको इक्जाम्पल के हुनसक्छ, डिस्काउन्ट एन्ड इस्यु अफ सेयर एन्ड डिभेन्चर, प्रिलिमिनरी एक्सपेन्सेस, यस्तो कुराहरू हाम्रो एसेट साइडमा हुन्छ। अब लाइबिलिटी साइडमा आउँ। लाइबिलिटी साइडमा सबभन्दा पहिला हाम्रो हुन्छ करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटीमा हुन्छ क्रेडिटर और बिल्स पेबल, एडभान्स इन्कम, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रोभिजन फर ट्याक्स, प्रपोज डिभिडेन्ड, यस्तो कुराहरू हाम्रो करेन्ट लाइबिलिटीमा हुन्छ। लङ टर्म डेट। लङ टर्म डेटमा के हुन्छ, ब्याङ्क लोन हुन्छ, डिभेन्चर हुन्छ, बोन्ड हुन्छ, सो यस्तो कुराहरू हाम्रो लङ टर्म डेटमा हुन्छ।
शेयर होल्डर इक्विटीको दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ क्यापिटल र दोस्रो हुन्छ रिजर्भ एन्ड सरप्लस। सो क्यापिटलमा के हुन्छ, इक्विटी सेयर क्यापिटल हुन्छ, दोस्रो हुन्छ प्रिफरेन्स सेयर क्यापिटल। रिजर्भ एन्ड सरप्लसमा के हुन्छ, जेनरल रिजर्भ, क्यापिटल रिजर्भ, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ, रिटेन अर्निङ, अदर रिजर्भ और फन्ड, यस्तो कुराहरू हाम्रो के हुन्छ रिजर्भ एन्ड सरप्लसमा हुन्छ। र त्यसको टोटल गर्यो भने हाम्रो के आउँछ, टोटल लाइबिलिटी एन्ड सेयर होल्डर इक्विटी आउँछ। त्यसको टोटल र एसेट्सको टोटल हमेसा म्याच हुनुपर्ने हुन्छ, तब मात्र हाम्रो ब्यालेन्स सिट ट्याली हुन्छ। अदरवाइज मेरो दुवैमा डिफरेन्स आयो भने मेरो ब्यालेन्स सिट म्याच हुँदैन। अब आइटममा ब्यालेन्स सिट बुझौँ। सबभन्दा पहिला एसेट्स छ, करेन्ट एसेट्स। द एसेट्स विच क्यान बी कन्भर्टेड इन्टु क्यास विथिन अ पिरियड अफ 12 months आर टर्म्ड एज करेन्ट एसेट्स। इट हेल्प्स अ बिजनेस टु सर्भाइभ एज इट इन्स्योर कन्टिन्युअस इन्फ्लो अफ मनी। दिस एसेट्स इन्क्लुड क्यास, स्टक, प्रिपेड, डेटर। करेन्ट एसेट्स भनेको सिम्पली त्यो एसेट्स हो जसलाई हामीले नेक्स्ट 12 मन्थमा क्यासमा कन्भर्ट गर्न सक्छौँ। त्यो 12 मन्थ चाहिँ हामी ब्यालेन्स सिट डेटबाट हेर्छौँ। यसले यो कुरा इन्स्योर गर्छ कि हाम्रो बिजनेसमा जहिले पनि क्यास इन्फ्लो होस्। र यसमा के कुरा इन्क्लुड हुन्छ, यसमा चाहिँ क्यास, स्टक, प्रिपेड, डेटर, बिल्स रिसिभेबल, यस्तो कुराहरू इन्क्लुड हुन्छ। दोस्रो छ हाम्रो इन्भेस्टमेन्ट। समटाइम्स बिजनेस हेभ एक्सेस मनी विच डु नट हेभ इन्स्टेन्ट युज। Hence, business invests such excess money in bonds, share, debenture of other company. Such investment are termed as investment. This investment include investment in share, investment in debenture. So investment भनेको के हो कि कहिलेकाहीँ बिजनेससँग सफिसियन्ट मनी हुन्छ, एक्सेस मनी हुन्छ। बिजनेसले के गर्छ, त्यो पैसालाई निवेश गरिदिन्छ, इन्भेस्ट गरिदिन्छ। कस्तो कुरामा, सेयरमा, डेभेन्चरमा, अरू कम्पनीको। सो त्यहाँबाट जो रिटर्न पाउँछौँ त्यसलाई हामी के भन्छौँ, रिटर्न अन इन्भेस्टमेन्ट भन्छौँ। र जो कुरा हामी इन्भेस्ट गर्छौँ त्यसलाई के भन्छौँ, इन्भेस्टमेन्ट भन्छौँ। प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। द tangible assets which have life more than 1 year are termed as property, plant and equipment. These assets are purchased for use in business, not for resale. These assets include land and building, plant and machinery, furniture. So त्यो एसेट्स जसको लाइफ मोर देन 1 year छ भने त्यसलाई हामी प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भन्छौँ। यो एसेट्स हामीले बिजनेसमा युज गर्ने पोइन्ट अफ भ्यूले किनेको हुन्छौँ, रिसेलको पोइन्ट अफ भ्यूले कहिले पनि किनेको हुँदैन। र यो एसेट्समा के कुरा इन्क्लुड हुन्छ, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, कम्प्युटर, प्रिन्टर, यस्तो कुराहरू इन्क्लुड भएको हुन्छ। Intangible assets. An intangible asset doesn't have physical existence. Such assets can be felt only. These assets include goodwill, brand, patent. Intangible assets which have been acquired are only recorded in books of account. So intangible assets भनेको त्यो एसेट्स हो जसलाई हामीले फिल मात्र गर्न सक्छौँ, त्यसको फिजिकल एक्सिस्टेन्स हुँदैन। र यो एसेट्समा के कुरा इन्क्लुड हुन्छ, गुडविल हुन्छ, पेटेन्ट हुन्छ, ब्रान्ड हुन्छ, कपिराइट हुन्छ, यस्तो कुराहरू यसमा इन्क्लुड भएको हुन्छ। र हामीले जुन एसेट्स, जुन इन्टेन्जिबल एसेट्सलाई किनेको हुन्छौँ त्यसलाई मात्र बुक्स अफ एकाउन्टमा इन्टर गर्छौँ। सेल्फ डेभलप इन्टेन्जिबल एसेट्सलाई कहिले पनि बुक्स अफ एकाउन्टमा इन्ट्री हुँदैन। नेक्स्ट हाम्रो फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स आर दोज एसेट्स विच आर नाइदर फिक्स्ड एसेट्स नट करेन्ट एसेट्स। दिस एसेट्स इन्क्लुड पिरियोडिक एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ सेयर अर डेभेन्चर। सो फिक्स्ड एसेट्सलाई हामी मिसलेनियस एसेट्स पनि भन्छौँ। र मिसलेनियस एसेट्स भनेको त्यो एसेट्स हो जसलाई हामीले फिक्स एसेट्समा या करेन्ट एसेट्समा क्लासिफाई गर्न सक्दैनौँ। यो चाहिँ एउटा काइन्ड अफ एक्सपेन्डिचर नै हो जसको बेनिफिट हामीले मोर देन 1 year पाउँछौँ, त्यसलाई नै हामी के भन्छौँ, फिक्स्ड एसेट्स भन्छौँ। यसको इक्जाम्पल के हुनसक्छ, पिरियोडिक एक्सपेन्सेस, डिस्काउन्ट अन इस्यु अफ सेयर या डेभेन्चर। यो सबै किन हामी गर्छौँ, यो खर्च त खर्चै हो तर यसको बेनिफिट हामीले मोर देन 1 year को लागि पाउँछौँ, त्यही भएर हामीले के गर्छौँ, यो सबै इक्जाम्पललाई फिक्स्ड एसेट्समा लिएर क्लब गरिदिन्छौँ। आइटम अफ ब्यालेन्स सिट, लाइबिलिटी एन्ड सेयर होल्डर इक्विटी साइड। अब हामी लाइबिलिटी एन्ड सेयर होल्डर इक्विटी साइड हेरौँ। सबभन्दा पहिला छ हाम्रो करेन्ट लाइबिलिटी। दिस आर द सर्ट टर्म अब्लिगेसन विच आर पेबल विथिन 12 months फ्रम डेट अफ ब्यालेन्स सिट। दिस लाइबिलिटी इन्क्लुड क्रेडिटर, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स रेन्ट, सर्ट टर्म बोरोइङ। इट अल्सो इन्क्लुड अल टाइप अफ प्रोभिजन फर एक्सपेन्सेस एन्ड प्रोपोज डिभिडेन्ड। सो करेन्ट लाइबिलिटी भनेको सिम्पली के हो कि ब्यालेन्स सिट डेटबाट हामीले नेक्स्ट 12 monthमा जे पेमेन्ट गर्नवाला छौँ भने त्यसलाई भन्छौँ करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटीमा के कुरा हुनसक्छ, क्रेडिटर, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एडभान्स इन्कम, सर्ट टर्म बोरोइङ, यस्तो कुराहरू हामी करेन्ट लाइबिलिटीमा क्लब गर्छौँ। र यसमा हामीले प्रोपोज डिभिडेन्ड पनि क्लब गर्छौँ र त्यसको साथसाथै प्रोभिजन फर ट्याक्स या एनी काइन्ड अफ प्रोभिजनलाई पनि इन्क्लुड गर्छौँ। लङ टर्म डेट। द डेट विच मेच्योर आफ्टर 1 year फ्रम द ब्यालेन्स सिट डेट आर टर्म्ड एज लङ टर्म डेट। द बिजनेस नर्मली पेज इन्ट्रेस्ट अन सच डेट एन्ड रिटर्न द प्रिन्सिपल एट म्याच्युरिटी। इट इन्क्लुड डेभेन्चर, ब्याङ्क लोन। सो लङ टर्म डेट भनेको सिम्पली के हो कि हामीले ब्यालेन्स सिट डेटबाट नेक्स्ट 1 year पछि जे पे गर्नवाला हुन्छ भने त्यसलाई भन्छौँ लङ टर्म डेट। लङ टर्म डेटमा के गर्छौँ, हामी नर्मली इन्ट्रेस्ट पे गर्छौँ। इन्ट्रेस्ट मन्थली, क्वार्टरली और हाफ इयरली और इयरली पे गर्छौँ र प्रिन्सिपल चाहिँ हामी
म्याच्युरिटीमा पे गर्छौँ र कहिलेकाहीँ यसरी पनि हुनसक्छ कि ड्युरिङ द पिरियड अफ टाइम पनि हामीले प्रिन्सिपल पे गर्न सक्छौँ, बट नर्मली हामीले हेर्छौँ कि म्याच्युरिटीको टाइममा प्रिन्सिपलको रिपेमेन्ट गर्छौँ। यसको इक्जाम्पल के हुनसक्छ? डिभेन्चर, ब्याङ्क लोन या लोन फ्रम थर्ड पार्टी, त्यो इक्जाम्पल हुनसक्छ। लास्ट छ हाम्रो सेयर होल्डर इक्विटी। इट इज द अमाउन्ट इन्भेस्टेड बाई द सेयर होल्डर अफ द कम्पनी इन द कम्पनी। In case of a company, we use the term share capital since share has been issued for raising the capital. Share capital can be equity share capital and preference share capital. Shareholder equity also include reserve and surplus, as this surplus or reserve belongs to the shareholder since they are the owner of the company. Shareholder equity भनेको सिम्पली जो शेयरहोल्डरले कम्पनीसँग पैसा लिनुपर्ने छ त्यसलाई हामी भन्छौँ शेयरहोल्डर इक्विटी। कम्पनीको केसमा हामीले शेयर क्यापिटल वर्ड युज गर्छौँ। किनभने कम्पनीले के गर्छ, शेयर मार्केटमा इस्यु गरेर पैसा कलेक्ट गरेको हुन्छ, त्यही भएर हामीले त्यसलाई के भन्छौँ, शेयर क्यापिटल भन्छौँ। शेयर क्यापिटल चाहिँ इक्विटी शेयर क्यापिटल हुनसक्छ, प्रिफरेन्स शेयर क्यापिटल हुनसक्छ। र शेयर होल्डर इक्विटीमा हामीले रिजर्भ एन्ड सरप्लसलाई पनि इन्क्लुड गर्छौँ। किन रिजर्भ एन्ड सरप्लस भनेको शेयर होल्डरकै राइट हो। शेयर होल्डर अनर भएपछि शेयर होल्डरले नै अल्टिमेटली रिजर्भ र सरप्लस लिनुपर्ने हुन्छ, पाउनुपर्ने हुन्छ, त्यही भएर हामीले के गर्छौँ, शेयर होल्डर इक्विटीमा रिजर्भ एन्ड सरप्लसलाई पनि इन्क्लुड गर्छौँ। र शेयर होल्डर कम्पनीको अनर हुने बित्तिकै के हुन्छ, शेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसमाथि शेयर होल्डरकै राइट हुन्छ, त्यही भएर हामी शेयर होल्डर इक्विटीमा शेयर क्यापिटल प्लस रिजर्भ एन्ड सरप्लस इन्क्लुड गरेका हुन्छौँ। सो यसको साथसाथै हाम्रो फाइनल एकाउन्ट अन्डर मोड एन्ड स्ट्रक्चर कम्प्लिट भयो।